उहाँले बोलेकै नै कानुन हुन्छ र यो जो अदालत छ त्यो अदालतबाट भनेको उहाँले व्याख्या गरेको संविधानलाई ल्याप्चे लगाउने ठाउँ मात्रै हो भनेर व्याख्या गरिरहेछ। यो अचम्मको घटना भइरहेछ। अहिले केपी ओलीज्यूले जे गर्नुभयो संविधान संसदको विघटनको नाउँमा त्यसलाई ल्याप्चे लगाउने काम भयो भनेदेखि नेपालमा हुनेवाला त्यही छ कि अब उपरान्त कुनै संसदले 5 वर्षको आयु देख्न पाउने छैन। सबै संसदहरू सरकारको गुलेलीको शिकार हुनेवाला छ र हुनेवाला के छ त भनेदेखि संविधानभरिको त्यो हो जो कार्यकारीले व्याख्या गर्छ। कार्यकारीको मातहतमा न्यायपालिका हुनेवाला छ। त त्यो दिशामा नेपाल जान लागेको हुनाले यो त धेरै उल्टो मात्र होइन कि धेरै गडबड दिशामा नेपाल जान लाग्यो। यदि यसो हुने हो भनेदेखि हामीले लडेर ल्याएको लोकतन्त्र, हामीले लडेर ल्याएका सारा समावेशिताका अधिकार, संघीयताका अधिकार, यो जम्मै कुराहरू जब हुकुमको शासन नेपालमा हुन्छ तब यो खतम हुन्छ। र त्यसो भएको हुनाले हुकुमको शासनलाई जरैबाट खतम पार्नको लागि यो नागरिकहरू सडकमा आएको बिहानै। त्यस कारणले हामीहरू उत्तिकै आएका होइनौँ। यहाँ भलै जमात सानो देखिएला तर यो 3 करोड नेपालीको प्रतिनिधि जमात हो, नागरिक जमात हो। यसले हरेक एकजनाले लाखजना नेपालीको प्रतिनिधित्व गर्छ र यो प्रतिनिधित्व सहित हामी बोलिरहेका छौँ। हाम्रो त उद्देश्य यता राष्ट्रपति भवनमा गएर राष्ट्रपतिज्यूलाई हाम्रो कुरा सुनाउनु थियो कि तपाईँले कुन अधिकारले यो संवैधानिक परिषदबाट नियुक्त भएको मान्छेलाई शपथ ग्रहण गराउनु भयो। संविधानले दिँदैन, कानुनले दिँदैन, कुन अधिकार प्रयोग भयो। तर यो सुरक्षा घेरा उहाँलाई अर्डरहरू थियो होला, सुरक्षा घेरा हाम्रो लागि पर्खाल भएर उभिदियो। म उहाँहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरू पनि सत्य सेवा सुरक्षाको लागि आउनु भएको हो। सत्य के हो त? नेपालको सत्य के हो? नेपालको सत्य यो हो कि प्रधानमन्त्रीले जसलाई चाह्यो उसलाई शपथ ग्रहण गराए पछाडि यो संवैधानिक परिषदबाट नियुक्त भएको हुन्छ। सत्य त्यो हो, न्याय त्यो हो, सुरक्षा भयो त संविधानको। त यो सत्य सेवा सुरक्षा तपाईँहरूको उद्देश्य हो। न सत्य तपाईँहरूको पक्षमा भइरहेको छ, न न्याय भइरहेको छ, न सुरक्षा भइरहेको छ। त्यस कारणले यसमा पुनर्विचार गर्नु होला। हामीलाई तपाईँहरू खटाएको गर्ने हो त्यो हामीलाई थाहा छ, तपाईँहरूको बाध्यता हो त्यो हामीलाई थाहा छ। तर देशमा उल्टो परिरहेको छ है। देशमा यदि तानाशाही आयो भनेदेखि द्वन्द्व फेरि नेपालमा आउँछ, फेरि गोली पड्काउने दिन आउँछ नेपालमा। त्यो गोली पड्काउने दिन आउँदाखेरि जान जाने कसको? द्वन्द्व, सशस्त्र द्वन्द्व फेरि भयो भनेदेखि जान जाने कसको? त्यहाँ त केपी ओली जाँदैन, त्यहाँ जानुपर्ने तपाईँहरू हुन्छ, मर्ने तपाईँहरूका छोराछोरी हुन्छ र तपाईँहरू नै हुन्छ। त त्यो स्थितिमा नेपाल जाँदैछ अहिले। जब अत्याचार धेरै हुन्छ द्वन्द्व पनि त्यही ढङ्गको हुन्छ। त द्वन्द्व त्यही ढङ्गको भए पछाडि त्यसबाट एकदमै नेपालमा अचम्म खालको द्वन्द्व हुनेवाला छ। किनभने अघिल्लो द्वन्द्व पनि धेरै लामो 10 वर्ष लामो द्वन्द्व, त्यस पछाडि जनआन्दोलन, सारा कुराहरू भएर आएको थियो। यो तर यो संविधानलाई काँचै खाने एकजना व्यक्तिको स्वार्थको लागि नेपालमा यतिखेर कुनै लोकतन्त्र छैन। यतिखेर दलतन्त्र पनि होइन, यतिखेर गुटतन्त्र छ। सानो एउटा कोठडी तन्त्र, केपी ओलीको सानो एउटा सचिवालय तन्त्र। त्यो सचिवालय तन्त्रले जे भन्यो त्यहाँ नेपाल जानुपर्ने, सबैले त्यही कुरो पत्याइदिनु पर्ने, सबैले त्यही कुरामा ल्याप्चे ठोक्नुपर्ने, त्यही हो लोकतन्त्र। यस्तो लोकतन्त्र हामीले खोजेको होइन। लोकतन्त्रमा लोक नै सर्वोच्च हुनु पर्यो, लोक नै सबभन्दा माथि हुनु पर्यो। अहिलेको तन्त्र हामीले बदल्नु जरुरी छ। अहिले यो संसद पुनर्स्थापना भइहाले तापनि त्यो लोकतन्त्र भइहाल्नेवाला छैन। त्यो कुरामा हाम्रो ध्यान जानेवाला छैन। 20 वर्ष 30 वर्ष एकजना वृद्ध मान्छे जो असफल भइसकेको छ, असक्षम साबित भइसकेको छ, उसैको शासन हामीले बेहोर्नु पर्ने, त्यो बदल्ने कहिले पनि दिन नआउने। त त्यो खालको स्थितिमा नेपाललाई लानु परेको छ। र अहिले यो जुन सानो कोठडी तन्त्र, सानो गुटतन्त्र, त्यसको शासन नेपालमा अन्त गर्नु परेको छ सधैँभरिको लागि। हामीहरूले अहिले विचार गर्नु परेको छ कि एकजना हामीले संसदीय प्रणाली रोज्यौँ, संसदीय प्रणालीमा एकजना संसदबाट निकाल्न पनि हुने, संसदबाट राख्नु पनि हुने एकजना चाहिँ
मान्छे राख्दाखेरि त यस्तो तानासा हुँदो रहेछ, हामीले डाइरेक्टली निर्वाचित गरेको ठाउँमा त्यहाँ केपी ओली भएको भए के हुन्थ्यो? त्यो कुरा पनि सोध्नुपर्ने दिन आएको छ अब। किनभने हामीहरूले अहिले लोकलाई बलियो पार्ने कसरी, पार्टीका नेता सुनिने कसरी, पार्टीका कार्यकर्ता सुनिने कसरी, पार्टीका कार्यकर्ता पनि जनताबाटै सुनिने, पार्टीका नेता पनि जनताबाटै सुनिने, जनताले कुनै पनि बेला फिर्ता बनाउन सक्ने खालको दिन ल्याउन पनि यतिखेर हामीले सोध्नु परेको छ। किनभने अहिलेको तन्त्रमा जनताको नियन्त्रणमा नेता छैन, नेताको नियन्त्रणमा कोही पनि छैन, यो ऊ आफै मात्रै छ। नेताले सबै कुरा नियन्त्रण गरिराखेको छ कि उसले चाहिँ अब देश पनि उसैको, शासन पनि उसैको, प्रशासन यन्त्र सबै उसैको भन्दाखेरि यो स्थिति जो नेपालमा छ त्यो स्थिति बदल्ने हो भनेदेखि हामीले खालि संसद पुनर्स्थापनाको कुरा मात्र लिएर अब हुँदैन, त्योभन्दा बढी जानुपर्छ। किन यो घटना घट्यो, के कारणले घटना घट्यो? यो 2-3 वर्ष लगाएर एकै दिनमा संसद विघटन भएको होइन, एकै दिनमा त्यो घटना घटेको होइन, थुप्रो समय लगाएर त्यो आएको थियो भनेदेखि त्यो बिचमा त्यसलाई छेक्न किन सकिएन, छेक्न किन खोजेनन्? त खोज्नेहरूले उसलाई अहिले शासनमा जो राखे त्यो राखेको कसले? यो पार्टी एकताको नाउँमा, यान्त्रिक पार्टी एकताको नाउँमा केपी ओलीलाई 5 वर्षको शासनमा ल्याउनेको त्यो कुरा पनि हामीले सोध्नु जरुरी छ। त्यस कारणले यो कुराबारे राम्ररी सोच विचार गर्ने समय आएको छ। अबको स्थितिमा भनेको हामीले लोकतन्त्रको विकल्प भनेको योभन्दा उन्नत लोकतन्त्र हो। योभन्दा उन्नत लोकतन्त्रमा पहिलेका दोषहरू हटेको हुनुपर्छ, पहिलेका गल्तीहरू सुधारिएको हुनुपर्छ। त्यो गल्ती सुधार्ने कसरी, दोष हटाउने कसरी भन्ने कुरा सोचाइ समेत त्यो नागरिक आन्दोलन आएको हो। त्यस कारणले यो कुनै दलका नेतालाई ल्याप्चे लगाउने आएको होइन। हामीले यो कुरा एकदम क्लियर हुनुपर्छ। हामीले न दलितको शासन भएको छ नेपालमा, न जनजातिको शासन भएको छ नेपालमा, न मधेसीको शासन भएको छ, न खासमा नेपालीको शासन भएको छ। सबै पाखा परेका छन्। माथि को छ? केपी ओली। माथि जङ्गबहादुर हुने सपना बोकेर आइरहेका छ। तर केपी ओलीले बुझ्नुपर्छ कि जङ्गबहादुरको मृत्यु कथित सेतो बाघले खाएर भएको थियो। यहाँ हामी त रातो बाघ आएका छौँ, त्यो रातो बाघले त जङ्गबहादुरलाई खाइछोड्नेछ र जङ्गबहादुरको शासन अन्त्य भई छोड्नेछ भन्ने मलाई लाग्छ। यति कुरा भन्दै फेरि पनि सम्पूर्ण नागरिक देशभरिबाट जाग्नु पर्यो। सम्पूर्ण नागरिकहरूले औँला ठड्याउने खबरदारी गर्नु पर्यो। यतिखेर घर घरमा बसेर यो तमासा हेर्ने दिन होइन। यतिखेर सबै नेपाली आफ्नो ठाउँमा आएर हिजोभन्दा राम्रो लोकतन्त्र, हिजोभन्दा राम्रो समाजवाद, हिजोभन्दा राम्रो समावेशिता, राम्रो संघीयता ल्याउने बेला आएको छ भन्ने कुरा राख्दै म बिदा हुन चाहन्छु। धन्यवाद।